काठमाडौँ कङ्केश्वरी स्थित नमुना बुद्धविहारमा श्रद्धेय भिक्षु शारदा स्थविर भन्तेले 3 महिना वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। कठिन दाता सुवर्ण ताम्राकार अन्नपूर्ण ताम्राकार सपरिवारको आयोजनामा भएको उक्त कार्यक्रममा विभिन्न बिहारबाट आउनुभएका भिक्षुहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। श्रद्धेय भिक्षु अशोक महास्थविर भन्तेले उपासक उपासिकाहरूलाई श्रील प्रदान गरे पश्चात उपस्थित सबै मिलेर सामूहिक बुद्ध पूजा गर्नुभएको थियो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स इति पिसो भगवारहं सम्मा सम्बुद्धो विद्याचरण संपन्नो सुगतो लोकविदु अनुत्तरो पुरीश धम्मसारथि सत्कार्येव मनुष्याणां बुद्धो उपादाय पतिगह्नातुमुत्तमं घनसार तुनो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय
पतिगह्णातु मुत्तमं घनसारपदितेन दीपेन तमदंसिना तिलोकदीपं सम्बुधं पूजयामि तमोनुदं वन्नगन्धगुणोपेतं एतां कुसुमसन्ततिं मुनीन्दस श्रीपादसरोरुहे पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मे तेन च होतु मोक्षं पुष्पं मिलायाति यथा इदं मे खायो तथा याति विनाशभावं गन्धसंभारयुक्तेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयन्तं पूजाभाजनमुत्तमं वन्दामि चेत्यं सब्बं सब्बटानि सुपठितं शारीरिकधातु बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन पमादेन मया कतं अच्छयं खम मे भन्ते भूरिपन्यो तथागत इमायो बुद्धपूजायो कतायो शुद्धचेतसा चिरन्ति ठतु सद्धम्मो लोको होतु सुखी सदा इमायो बुद्धपूजायो यं पुण्यं पशुतं मया अनुमोदित्वा सम्बेऽपि तुष्टमानसा पूरयित्वा दानशीलादि सब्बापि दशपारमी पत्वा यदीच्छितं बोधिं फुसन्तो अमतं पदं इमायो धम्मानुधम्मपतिपत्तिया बुद्धं पूजेमि इमायो धम्मानुधम्मपतिपत्तिया धम्मं पूजेमि इमायो धम्मानुधम्मपतिपत्तिया संघं पूजेमि अद्धा इमायो जाति जरा व्याधि मरणं परिमुञ्चसामि इमिना पुण्यकम्येन मामि बालसमागमो सतं समागमो होतु यावनिब्बानपत्तिया इदं मे पुण्यं आसवक्षया वहं होतु इदं मे पुण्यं निब्बानस्य पचयो होतु इदं मे पुण्यं सव्ये सत्ता अनुमोदन्तु साधु साधु साधु।
श्रद्धेय भिक्षु पन्यारत्न स्थवीर भन्तेले कठिन चिवर दान गर्दा मिल्ने पुण्यको बारेमा धर्मदेशना दिनुभएको थियो। यो महापृथ्वी कति स्थिर भएर बस्छ। कहिलेकाहीँ भूकम्प आउँदाखेरि चाहिँ हल्लिन्छ, तर यो पृथ्वी भनेको कति स्थिर छ, कति बलियो छ। यो पृथ्वी माथि नै सबै चिज रहेको छ। त्यस्तो किसिमको एउटा यो कठिन पुण्य कार्य गरेर हामीले पाउने आनिसंस चाहिँ यो महापृथ्वी जस्तै स्थिर हुन्छ रे। कुनै यो कल्प विनाशसँगै यो विश्व विनाश हुन्छ। यो आकाश धरती विनाश भएर जान्छ, चन्द्र सूर्य विनाश भएर जान्छ। यो पृथ्वी माथि भएका सम्पूर्ण प्राकृतिक वस्तुहरू सबै विनाश भएर जान्छ। तर कुनै पनि जुनीमा हामीले कठिन चिवर दान गरेर प्राप्त गरेको पुण्य कहिले पनि विनाश हुँदैन रे। यो पृथ्वी यो धरती जति स्थिर छ त्यसरी नै यो कठिन चिवर दान गरेर पाउने पुण्य चाहिँ स्थिर रहन्छ रे। त्यसरी नै नचलति मेरो रिवानी वायुना, यो भनेको जति जस्तो सुकै हावा हुरी बतास आए पनि त्यसले पनि विनाश गर्न सक्दैन रे। हावा हुरी बतास आउँदाखेरि घर रुख भत्किन्छ, तर कठिन चिवर दान गरेर प्राप्त गरेको पुण्य जस्तो सुकै हावा हुरी बतास आए पनि त्यो चाहिँ विनाश हुँदैन रे। त्यतिसम्म स्थिर छ, बलियो छ। वज्रमेव न विज्जते घनं। वज्र भनेको बुद्धकालीन अवस्थामा अहिले पनि इन्डियामा छ। यो वज्र भन्ने पर्वत सिङ्गै एउटा पर्वत हो। त्यो पर्वतको नाम वज्र। अब यो वज्र भन्ने पर्वत जस्तो सुकै चट्याङ परे पनि, जस्तो सुकै हावा हुरी बतास आए पनि विचलित हुँदैन रे, हल्लिँदैन रे यो वज्र भन्ने पर्वत। त्यसरी नै कठिन चिवर दान गरेर प्राप्त गरेको आनिसंस पनि वज्र पर्वत जस्तै स्थिर भएर बस्छ रे, स्थिर हुन्छ। तवि धम्मतो कठिनन्ति उच्चति। यस अर्थमा नै हामी के भन्छौँ, कठिन चिवर कठिन पुण्य भनेर हामी भन्छौँ। अब हामीले छोटकरीमा बुझ्दाखेरि यो पृथ्वी जस्तै कठिन चिवर दान गरेर पाउने आनिसंस चाहिँ स्थिर रहन्छ रे। र कुनै पनि हावा हुरी बतास आए पनि त्यसले चाहिँ विनाश गर्न सक्दैन, हल्लाउन सक्दैन रे। र वज्र भन्ने जुन सिङ्गै एउटा पर्वत छ, त्यो पर्वत जसरी नै स्थिर भएर बस्छ रे, जस्तो सुकै चट्याङ परे पनि विनाश हुँदैन। त्यस अर्थमा चाहिँ हामी के भन्छौँ, कठिन चिवर भन्छौँ। अब यहाँ कठिन दाताहरू जुन कठिन चिवर दान गर्न गइरहेको छ, त्यसको महत्त्वलाई, त्यसको विशेषतालाई बुझेर चाहिँ हामीले त्यो कठिन चिवर दान चाहिँ गर्नुपर्छ। अब त्यसपछि हामीले बुझ्नुपर्छ कि यति स्थिर आनिसंस पाउनुको लागि यो कठिन चिवर दानको महत्त्व के छ र? किन यति आनिसंस यो कठिन चिवर एउटा दान गरेर पाउँछ र? हुन त हामीले बुझ्नुपर्छ यो कठिन चिवर हो जुन मैले अहिले पनि लगाइरहेको छु। वास्तवमा त्यस्तै खालको एउटा कठिन यो खालको एउटा चिवर हो, तर यसमा चाहिँ मूल्यको हिसाबमा चाहिँ महत्त्व होइन। यसमा जुन भगवान बुद्धको पालादेखि विनय नियम अनुसार चल्दै आएको
एउटा पुण्य कार्य हो। हामी बौद्ध परम्परा अनुसार विभिन्न प्रकारका पुण्य कार्यहरू गर्छौँ। त्यो पुण्य कार्य तपाईहरूले जुनसुकै अवस्थामा पनि गर्न सकिन्छ र ठाउँ अनुसार परिस्थिति अनुसार त्यो महापरित्राण हुन सक्छ, सङ्गदान हुन सक्छ, अष्टपरिष्कार दान गर्ने पुण्य कार्य हुन सक्छ। त्यो चाहिँ समय अनुसार चाहिँ ठाउँ अनुसार हेरेर कुनै कुनै चिजहरूलाई परिवर्तन गरेर हामी त्यो कार्य गर्न सक्छौँ। तर भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि जुन किसिमको एउटा नियम प्रतिपादन गर्नुभयो, उहाँले कठिन चिवर दान गर्नको लागि सम्पूर्ण हुनुपर्ने नियमहरू उहाँले देशना गर्नुभयो। त्यो नियम दाताहरूको पक्षबाट पनि उल्लङ्घन नभइकन त्यो नियमहरू पुरा भएको खण्डमा र वर्षावास बस्ने जुन भन्ते हुनुहुन्छ, उहाँ भन्तेबाट पनि विनय नियम अनुसार गर्नुपर्ने ती कार्यहरू सम्पूर्ण भएको खण्डमा अनि मात्र यो कठिन चिवर दान गर्न सकिन्छ। अब भनेपछि त्यो नियम के हो त? वर्षावास नियम। अब वर्षावास नियम भनेपछि हुन त अरू वर्षमा भए यतिसम्म यो आजसम्म हुँदाखेरि गएको पूर्णिमासम्म चाहिँ कठिन चिवर दान चाहिँ सम्पूर्ण हुनु पर्ने हो। तर बौद्ध क्यालेन्डर अनुसार हामी बौद्ध दर्शनमा एउटा अर्कै चन्द्रमालाई हेरेर शुक्ल पक्ष कृष्ण पक्ष भनेर अलग्गै एउटा तिथि अनुसार हेरेर दिन गन्ती गर्छौँ। त्यो क्यालेन्डरलाई हामी लुनार क्यालेन्डर भन्छौँ। अर्को एउटा क्यालेन्डर छ, अब तारिक अनुसार हेर्ने क्यालेन्डर, त्यसलाई चाहिँ के भन्छ? सोलार क्यालेन्डर भन्छ। बौद्ध दर्शन अनुसार लुनार भन्ने जुन क्यालेन्डरलाई हेरेर चन्द्रमालाई हेरेर गिन्ती गर्ने एउटा तरिका छ, त्यो अनुसार चाहिँ यो वर्षावास बस्ने कठिन चिवर दान गर्ने त्यो चाहिँ गरिन्छ। त्यो अनुसार अधिक मास यो वर्षमा रहेको कारणले जुन असार पूर्णिमाबाट सुरु हुनुपर्ने वर्षावास यस वर्ष चाहिँ श्रावण पूर्णिमाबाट सुरु भयो। जे होस्, श्रावण पूर्णिमादेखि सुरु भएर 3 महिनासम्म यो बिहारमा जुन भन्ते वर्षावास बस्नुहुन्छ, इमस्मिङ विहारे इमन्ते मासङ वसङ उपेमी, यो बिहार भूमिभित्र म 3 महिनासम्म वर्षावास बस्छु भनेर एउटा अधिष्ठान चाहिँ गर्नुपर्छ। अधिष्ठान गरेर 3 महिनासम्म यो बिहार भूमि बाहेक अन्त कहीँ कतै पनि रात कटाउन चाहिँ भएन, रात कटाउन चाहिँ हुँदैन। यो एउटा नियम हो। अब केही भएर रात कटाउनु भयो भने त्यहाँ के हुन्छ? नियम पुरा नभएको कारणले यो बिहारमा यो कठिन चिवर दान चाहिँ गर्न पाउँदैन। अनि अर्को एउटा पनि छ, थाहा पाउनुपर्छ हामीले, रात कटाउनु हुँदैन भनेपछि कुनै पनि हालतले यो बिहार भूमि बाहिर चाहिँ रात कटाउने हुँदै नहुने हो त? होइन। भगवान बुद्धले त्यसको बारे पनि कुनै कुनै नियमहरू देशना गर्नुभएको छ। हरेक अवस्थामा सङ्घ भन्ने सङ्घलाई चाहिँ भगवान बुद्धले महत्त्व दिनुभएको छ, सङ्घ कार्यलाई महत्त्वपूर्ण दिनुभएको छ। त्यसकारण केही भएर कुनै पनि सङ्घ कार्यको लागि यहाँ वर्षावास बस्नुभएको भन्ते
यो बिहार भूमिबाट बाहिर गएर रात कटाउनु पर्यो भने हामी सत्ताहकरण भन्छौँ। सत्ताहकरण गरेर यो बिहार भूमिबाट बाहिर गयो भने बाहिर रात कटाउन चाहिँ सकिन्छ। श्रद्धेय भिक्षु सुमेध महास्थवीर भन्तेले कठिन चिवरदान वाक्य प्रदान गरेसँगै कठिन दाता परिवारले भिक्षु सङ्घलाई कठिन चिवरदान गरेका थिए। इमा कठिन चिवर भिक्षु सङ्घसा देमा इमा कठिन चिवर भिक्षु सङ्घसा देमा इमा कठिन चिवर भिक्षु सङ्घसा देमा इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। कठिन चिवरदान पश्चात उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरेका थिए। इमा स अट्ठ परिखारं भिक्षु सङ्घस्स देम पूजेम इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। कार्यक्रमको अन्त्यमा उपस्थित सबै मिलेर पुण्यानुमोदन गरिसकेपछि उपासक उपासिकाहरूले भिक्षुहरू तथा गुरुमाहरूलाई दान प्रदान गरेका थिए।